Look at the time and look at the boys. We are in Lumbini Gadao. फेरि पनि स्वागत छ तिमीहरूलाई संसारकै उत्कृष्ट ब्लगमा. अनि भर्खर हामी चाहिँ कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ फर्सा टिकट भन्ने ठाउँमा जाँदैछौँ कि, तर किन जाँदैछौँ भन्ने कुरा चाहिँ उही गर्थ भन्छु. रोमी चाहिँ उतै मुनि आइसक्यो. रोमी र म चाहिँ जान लाग्यो केटा. ल अब चल्दैछ, उतै गएर भेट्नुपर्छ. केटा हामी फाइनली भेट भयौँ. केटाहरूले मासु लिएर आएको रहेछ. मासु लिएर हेर, हाम्रो लेग पिस सिङ्गलै हो कुखुरा. ल केटा सिङ्गलै कुखुरा. अरे लगेडा भर्खर चाहिँ हामी आसनलको घरभित्र आएछौँ कि. आसनल पछाडि अब पछाडि अब किनभने बल्ल थाहा पाएँ कि मैले. वासिङ मेसिन देखाएको नभएछ. आसनल धनी धनी आसनल. संस्कारी छोरीलाई हेर्न सक्नुहुन्छ हामीले यहाँ. छोरी छोरीले कस्तो राम्रो काम गरेका छन्, निकै नै राम्रो. लगेडा अझै फिक्स भएको छैन कहाँ गएर के गर्नु भन्ने कुरा. अब हेरौँ, होप्सो बाहिर गइन्छ भन्ने कुरा हो कि. बाबु साथीको यता उता के छ केटाहरू रमाइलो गर्छ. आज चाहिँ त्यो गिटार सिटार लिएर आएको छन् केटा. हेरौँ कतिको जोस छ यिनीहरूको. सन्तोषको अब एउटा दुइटा मिठो मिठो सङ्ग सुन्नुपर्छ केटा. हो भर्खर चाहिँ मैले 15 प्रो म्याक्सबाट भिडियो गराइरहेको छु. अनि 15 प्रो म्याक्सको ओनर चाहिँ यहाँ हुनुहुन्छ. नयाँ नयाँ फोन लिनु भएको छ सरकारले. मेरो फोनमा चाहिँ चार्ज छैन कि केटा. हो त्यही भएर अब यस्तो भयो है कुरा चाहिँ. रोसन र मेरो अब रोसनले चाहिँ तिमीले ब्लगिङ गरिरहेको छ. मेरो फोन लिगा नि त तिमीले भनिरहेको के रे. अब हेरौँ के हुन्छ. अब रोसनको र मेरो अब फोन साट्छौँ भन्ने कुरा. हाम्रो रोसन साथी अब रोसनले आफ्नो फोन चाहिँ मलाई दिनुहुने कुरा. हेरौँ के हुन्छ. अब मेरो सोच यस्तो हुँदैन नि त केटा. बाल हेर केटा, करेन्ट हाने जस्तो भयो है. कार लिटो यस्तो परि हुनपर्ने हो. अहिले सुनेको गीत गाउने यार. सुन्दै नसुने नगर. मैले इङ्ग्लिस मेरी अल्लाह सुन्दै सुन्दैन अरे इङ्ग्लिस गीत. लगेडा इङ्ग्लिस गीत सुन्दा सुन्दामा हामी बुढो भइसक्छौँ नेपाल. इङ्ग्लिसमा जिरो इङ्ग्लिसमा फेल गर्नु मान्छे नि. फोन भात त हात्ती खस्छ कि सबै होइन भयो. गुरु राखौँ नि. म गुरा हो कि नै गर्नुपर्छ अरे गिटारिस्टहरूको यस्तो बाल हुन्छ कलर हाने जस्तो केटा. हस्तो तिमीले लिएर आऊ एक किलो बोका, मैले ल्याउँछु एक किलो खासी. के गीत हो यो? लिरिक्स अब होइन, अब सिरियस यसो हो कि. लाग्दैछ अब फेरि संसार जित्न. रोक है. अब चाहिँ हामी चल्दै संसार जित्न हामी चाहिँ कहाँ जान लाग्यो भन्दाखेरि मासु. अब यस्तो हन्तीहरू छन् मासु पुगेन अरे यिनीहरूलाई. बसाएको त कुन पर्ने हो. पर्खन गएर आएँ नि त घरभरि रक्सी क्या. रक्सी एउटा बोतलको रक्सी अन्त बिहानै लगाए होइन रुम टाल्नेको ठाउँ थियो त्यो रुम. त्यसले गर्दा अलि हावा पास भएन. त्यो पर्खन जति उस भयो त्यति बस्नु चाहिएको लगाएको कडाको गनाएको गनायो अरे. ल हाम्रो अङ्कललाई सिम लिएर घरतिर चल्दैछ. हामी पनि चल्दैछ ल केटा. प्लेनमा फेरि चेन्ज आइसक्यो कि. युवा जस यत्तिको हुनुपर्छ. हामी कुन ठाउँ तिमीले भर्खर फर्सा टिकट टिम मेसो नमिलेर फेरि हाम्रो घरतिर जानलाम. एलजिआर रुद्रपुरमा फर्स्ट टाइम केटाहरूको एन्ट्री हुँदै मैले भइसकेको छ. मन उतातिर भइसक्यो. मान्छे तिमी नि फर्स्ट टाइम हाम्रो घरतिर. ल केटाहरूलाई फर्स्ट टाइम है. जोन चामलिङ आज फर्स्ट टाइम इन रुद्रपुर. लगेर आऊ जल्दी घरतिर. हामी चाहिँ संसार जित्न जाँदैछौँ कि. ओए ओए ब्राजिल ब्राजिल ए बा ओए ब्राजिल गयो ब्राजिल ब्राजिल ब्राजिल.
ब्राजिल फर्ममा आने आज ब्राजिल फर्ममा लगेर हेलमेट सेलमेट लाउनु पर्छ कि मलाई चाहिँ कोही कोहीको राइडिङ स्किल लिएर कोही कोहीको राइडिङ स्किल लिएर अलिक डर लाग्यो त्यही भएर म हल्का आफ्नो सेफ्टी आफै गरिहाल्छु कि अलिक केही भइहाल्यो भने बिच बाटो नै जिन्दगी बर्बाद पगडा हो ठ्याक्कै घर आएको बेला हाम्रो आसनल दोस्तको स्कुटीले धोका दियो पेट्रोल भ्याइयो अघि नै भन्दै त थिएन के अरे ला पेट्रोल लिएर चल्दैस पगडा हो राति राति यस्तो दुःख पाइन्छ हि पेट्रोल खस्यो ल पेट्रोल पाइयो अब पेट्रोल हाल्न चल्दैस फेरि ऊ लगेडा राति राति यस्तो दुःख पाएको झन् साथीहरूले दुःख पाउँछ अब उहाँदेखि आ किन दुःख दिने हो भनेर अब झन् पेट्रोल लिन गइदियो थिए केटाहरूले त उल्टै हामीलाई स्क्याम हान्छ झैरो सर मासु चाहिँ यस्तो छ कि अब यहाँ कुकले चाहिँ कस्तो बनाउनुहुन्छ भन्ने कुरा हुन्छ एकैछिन आगो सागो बाल्न टाइम लाग्छ केटा गिटारिस्टको अब यहाँ जोन ट्राम्लिङको एउटा दुइटा गीत ल स्टेज पर्फर्मर पर्फर्मर अफ द विक ओके वार्म अप गर्दै गरेर आएको छ नि एउटा पनि हल्का कस्तो हुन्छ ल हाम्रो दोस्तको उही खुन जस्तो देखियो त त्यो टमाटर म्याग्नेटवाला अरे यिनले कस्तो गराउने रहेछन् तर हामीले यहीँ अर्डर गर्न पनि मिल्छ कि तर साथीले होइन मैले गराउनु छु म एचएम पढेको भोलिएन बुढी पाल्नु छ यिनी परे लोयल हो कि न दोस्त हो कि न होइन यो चाहिँ सही भयो यो चाहिँ सही भने ल यतिको चाहिँ हुनुपर्छ केटा कोही कोही कामचोरहरू पनि छन् कि यहाँ गिटार छोपेर काम गर्नुपर्छ भनेर साइड लागेको छ क्या मलाई थाहा अब कस केटाहरूले गीत सुन्न नसकेर जनावरलाई गीत सुनेर अब के भन्ने भाइ साथी साथीले त यस्तै त चिनिहाल्छन् साथीले साथीलाई हो कि नै तिमीले आफ्नो साथी चिन्यो कि नै भन त भन न मिजु दोष बाल पनि कलर नि मिल्ने रहेछ त एउटा एउटा खैरो खैरो देख्छु त ओए होइन भर्खर चाहिँ अर्को साथी चिने जस्तो है यसो ल ओए मा सेफ ओए ओए यस्तो दोस्त अलि यस्तो अलि यस्तो भएन कि हल्का यस्तो हात डुडे डुडे अँ डुडे डुडे सर्ट ओके ल म्या आज चाहिँ के होला जस्तो है रेसिपीले हरि लगेडा हो जिन्दगीको गोल्डमा यस्तो यस्तो पनि बनाउन जान्नुपर्छ हाम्रो साथीहरूले यस्तो राम्रो प्रगति गरिरहेको छन् लगेडा हो सर्ट है ओए दुईटा हातले दोस्त यी भएन दुई हातले अँ माको छ थुक आयो दोस्त थुक्दिउँ जिस्के लगेडा यस्तो चाहिँ हुनुपर्छ है यत्तिको काम गर्नुपर्छ है केटाहरूले दुईजना दोस्त कालो भयो यार तिमी कसम भोलि मम्मीले चिन्दैन तिमीलाई नरो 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 ल केटा हेरौँ दोस्त एउटा है ए यस्तै गर आज आएर हेर त च्याप्प चोके लाग्ला यार तिमीलाई तिमीलाई चोके लाग्छ तिमीलाई चोके लाग्यो दोस्त मलाई होइन आगे हजुर यिनीहरूले बाबी बाबा अघिसम्म कोही छैन भर्खर जनता अब फर्स्ट लट यस्तो कालो न कालो देख्छु के अरे मन्छ रोशन जस्तै रोशनको फेस जस्तै भयो अगाडि हो त यार ए बाबा बाबा खै खै फेरि फेरि लगे ल ए ल ल ल यति पाके हो पाके होइन पाके होइन अरे एक मिनट मेहनतको फल कस्तो हो त एउटाले नै अघि नै भाडा लिएर बस्यो एउटाले खै हामीले खाम मासु चाहिँ हुनुपर्छ जिन्दगी यहाँ हामी कहाँ खानु ला तिमीहरू यो फार्ममा फिसिङ गर्दै हामी फर्सा टिकट खाँदै खाँदैछौँ है हामी भर्खर हामी छैनौँ एलजिया छैनौँ है खै फार्म खै फिसिङ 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 मासु यहाँ पेटमा पुगिसक्यो भन्नु आएपछि ल केटा हो यस्तै छ ए बाई ए बाई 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 बा केटा कुक ओए ल ल अलि अलि यता आउँछ न यता ओए कुक ए बाबा केटा डढो डढो कि केटा उचाल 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 ए केटाहरू पकाउने आएन यार ए बा डढो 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 कस्तो अन्त्य अरे यार मासुमा फेरि यसरी खोल्छन् कि यसरी दाइलो यसरी च्याप्प च्याप्प ओए मा ओए सरी सरी कसको यो फोन सरी यस्तो अन्त्य अरे यी बाबा तिनजना बुटोलको अन्त्य अरे एउटा पुगेको एउटा हेर एउटा नि चल्दैछ अन्त भाडा सानो भएन र भाडा सानो भयो कि कोही कोहीलाई मासु लभर त यिनलाई भन्नुपर्ने रहेछ यार कसम यार भाइहरूले ल दुई चार शब्द भन नि त ल दियो भाइले दियो कडा दियो ल अर्को अरू भाइ त लजायो के भाइको नाम के हो ल आदित्य बिकमा दियो है कडा भाइ लजाउनु रहेछ अँ ल बहिनीलाई
धन्यवाद धेरै धेरै ल जान लाग ल बाई बाई यति राख्नुपर्छ ल सयमा भाइ ल बाई बाई फोन आयो है फोन आयो गर्लफ्रेन्डको फोन आयो जसलाई खै मम्मीको नम्बर के भन्नु सेभ होइन खै हेरिदिउँ त प्राइम मिनिस्टर ओ माई गॉड प्राइम मिनिस्टर इज कलिङ दादा फर्ममा ल ल रोमे ल ल ल ल दादा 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 ल गीत गाइदिनु कि एउटा ल एउटा ल सुरुमा खाने हो हन्ते अब हन्तेले खाएको बल्लै हेर्नुहोस् है तिमीहरूले भर्खरसम्म दादा गेममा बिजी हुनुहुन्थ्यो ए अब हेर सरी अरे दुग्रिन्छ कसले जित्छ जसले जित्छ त्यसलाई कोक ल जसले जित्छ त्यसलाई कोक है ल दस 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 है ल दस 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 के ल छिटो क्या नाटक केटाकेटी जस्तो नाटक नहरे तिमीहरूले ल ल के ल यत्तिको जस ल है ल है ल है मा ल माका अँ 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 दियो ए मा रातिको बाह्र बाह्र बजे यत्तिको जोस हुनुपर्छ केटा हो उयो अलिक चाक उठेन कि दोस्त अलिक उठाउ उठाउ ए ल विनर विनर आस्न तिमी हार यार छ्या तिमी शरीर मात्र ठुलो रहेछ केही नसक्ने रहेछ यार छ्या यो हाँडीले हातेले खाए होइन यिनी जोड हाँडी तर हेन्सी देखेछ यस्तो हो कि केटा जिन्दगीमा जति पैसा कमाए पनि होइन जति ठुलो पुगे पनि आफ्नो औकात भुल्नु हुन्न क्या होइन मैले यहीँबाट सुरु गरेको होइन त्यही भएर अलिअलि बढी भयो अलि राम्रो कुरा गऱ्यो पचे नि के कुकलाई पनि रक्सी गाए जस्तो गाने एकैछिन रमाइलो समयलाई गऱ्यो अब चाहिँ संसार जित्न जाँदैछौँ भएको चाहिँ कति बज्यो भन्दा तिमीहरूलाई साढे बाह्र भइसक्यो केटाहरूको जोस चाहिँ खतरा आयो कि हामी भएको लुम्बिनी जाँदैछौँ केटा रातिको भ्यू हेरेर हेरौँ कस्तो देखिन्छ ऊ केटा हो जाँदा जाँदै हल्का डोबाटोमा दुःख दिइसकेको छ कि धन्य हाम्रो दाइले यहीँ हेरिहाल्नु भयो न त चाहिँ गाह्रो पर्थ्यो भर्खर राति अब बाह्र बजे अब पेन्चर भएको हो कि के हो भन्ने कुरा चाहिँ अब आपत विपत पऱ्यो अब उस्तै पऱ्यो लुम्बिनतिर क्यान्सल पनि हुनसक्छ किनकि यहाँ हावा गयो बाइकको केटा हो ल एकलट हावा हालौँ त्यसपछि हेरौँ के हुन्छ है अब अघिसम्म हावा भरिएको थिएन तर भर्खर आसनलले हात हाल्ने बित्तिकै भरियो तिन सर्टमा बुझ्यो नि आसनको कति स्टामिना छ बुझ्यो नि केटा ल अब यसले अब अब टा अब हावा हावा उस गर्छ पहिला एकचोटि उस गर न ल केटा एकचोटि हेरौँ है यो हावा उस गयो कि है ए ल ल केटा वेट लुम्बिनी सक्सेस हुन्छ होला हाम्रो प्लान पहिला पेट्रोल हाल्न जानुपर्छ केटा ढिक्चु ढिक्चु लगडा अलि बाटोमा हल्का दुःख सुख पाउँछ कि भनेर चाहिँ हामीले सेफ्टीको लागि यो चाहिँ हिँडिहाल्छौँ किनकि लुम्बिनी इज नट अ नजिकको डेस्टिनेसन हल्का अस्पोर्टको इङ्ग्लिस बोल्दै गयो ल चल्दैछ अब संसार जित्न भर्खर चाहिँ रातिको एक दुई बजिसकेको छ हामी पेट्रोल हाल्न आएको छौँ रोसन जोस लास्ट रहेछ कि ओ
पेट्रोल हाल्ने गर तिमीले आमा अति गर आमा हजुर पेट्रोल हाल्ने गर यस्तो राति राति दुःख दियो यिनले यार यस्तो बोकेर हिँड्नु पर्यो हो कि नि आसल दोस्त हो हो मा हाम्रो चाहिँ हल्का गफ गाफ जमिरहेको छ दो बाटोमा फेरि हल्का हावा भर्ने त्यस्तो गएको त छैन कि त्यही पनि हल्का यस्तो हावा भरिदिउँ भर्खर चाहिँ समय के भयो भन्दा दुई आदि बाटो चाहिँ आइसक्यौँ सफलपूर्वक कसैलाई केही पनि भएको छैन अझसम्म आशा गर्नेछौँ हामीमा पुग्दा हाम्रो कसैलाई केही नहोस् अन्त यो भर्खर चाहिँ यसो हाम्रो रोशन साथीलाई दुःख दिँदै राखौँ अब रोशन साथीले कतिको एक दुई सर्टमा हावा भोलेर भ्याउँछ कि भ्याउँदैन भन्ने त्यही अब धन्ने पम्प दिएकोमा धेरै धेरै धन्यवाद हाम्रो एलजिआर अङ्कललाई अन्त यो कुरा अब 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 सोहाल्टो चल्दैछ बाटोमा एन्ट्री भइसकेको छ हाम्रो चाहिँ फाइनल्ली कति बज्यो भन्दाखेरि त्यही कति भयो 3 बज्न लागेको होला त्यही ल अब यसो मायादेवीतिर ए मायादेवी त अब त्यस्तै एउटा सम्झिने पानी छम्किने खुल्छ भन्ने चाहिँ अब त्यही वाइट टेम्पलको हल्का दूरदर्शन गर्नुपर्छ कालो मान्छेलाई वाइट टेम्पल देखाउनु जान्ला बुझ्छ अब बुझ्यो नि दोस्त एकदम दोस्त बुझ्न खोजे फोटोसोटिङ खिच्न पाइँदैन त्यो पनि बक्सरमा आइया के गर्नु यस्तो छ कि लगा हल्का नाइटको यस्तो है बाटो चाहिँ बगाल तर यहाँ पुरा लाइटिङ लाइटिङ हालेर सय एउटा होला अब उतिको भेट्नुपर्छ है है जोस चाहिँ हो कि तर मा यति राति राति भन दोस्त राति राति वाइट टेम्पलको दर्शन हल्का ओ गौतम बुद्ध उठ्यान् होला गुड मर्निङ बुद्धजी उठ्नु होला कृपया गुड मर्निङ टु एभ्री वान फ्रम गौतम बुद्ध लाइट अफ एसिया केडा हो नेपालको सान एकमात्र हाम्रो गौतम बुद्ध अब यति हेर्नको लागि हामी माथि यस्तो गेट नै छ यहाँ अब यो गेट चाहिँ खुल्दैन किनकि अब राति भए नि त यहीँ यसो हल्का हेर्ने अनि चल्ने संसार जित्न फेरि यही हो ल यसो केटाहरूलाई फोन हान्नुपर्छ कता कता गयो यार फाइनल्ली सबै भेटघाट भयो केटाहरूको यहाँ हामी चाहिँ भर्खरै ठ्याक्क लुम्बिनी यहाँदेखि चाहिँ ठ्याक्क म तिमीहरूलाई देखाउँछु रोग केटा यसो हल्का यहाँदेखि ठ्याक्क सिधै जहाँ तिमीहरूले लाइट देख्छ नि केटा त्यहाँ मायादेवी हो बुझ्यौ नि रोगै हल्का जुम गरेर त्यहाँ ओ के मायादेवी अब राति राति आइयो होइन अनि म चाहिँ भिडियोमा के भन्न चाहन्छु भने यति मेरो मम्मीले अभियसली भिडियो हेर्नुहुन्छ मलाई थाहा छ होइन रातिको अब कति 3 बज्यो छोरा यता आह भनेर गाह्रो पिरो नमान्नु होला अनि त्यही हो एकदम रियली सरी टु माई मम एन्ड आई लभ यु मम केटा केटा आइयो हल्का जोस जोसमा यस्तो भइरहेको छ यदि आमाले भिडियो हेर्नुपर्छ भने माफ गरिदिनु होला मलाई अनि हामी चाहिँ केटा अर्कै पनि छैन राति चाहिँ यस्तो अब एउटा रमाइलोको लागि आएको त्यही बेला भ्लग गराइदिइहालौँ भन्ने कुरा पनि भयो अनि यहाँ भएको चाहिँ डुङ्गा सुङ्गा अब यो चलान त मिलेन केटा यस्तै हेर ल भ्याइयो चकाप छ जिन्दगी म चाहिँ एउटा दामी कुरा के भन्न आयो भन्दाखेरि नि मलाई चाहिँ के लाग्यो उयो केटाहरूले फर्कायो बाइक फर्कायो बाटो चाहिँ छ तर बनाउँदै रहेछौ त्यहाँतिर उतातिर बाटो बनाउँदै राति राति भयो होइन हामी यहाँ लुम्बिनी यहाँ दो बाटोमा पऱ्यो केटा म चाहिँ भन्न के आएको भन्दा यति बेला चाहिँ तिमीहरू लुम्बिनी आउनु एकदम ठिक हो डर मान्दै नमान किनकि भगवान् बस्ने ठाउँमा भुटे जान धेरै दिन्न अरू कुरा चाहिँ त्यस्तै एउटा अरू कुरो डान्डिन्छ पहिले डर लाग्ने फेसहरू हिँड्छन् हो कि त्यही एउटा धेरै दिमाग लगाएर अब हल्का भ्युस्यु देखिन्छ भन्ने जोसले आइयो त जता कतै बाटो बनाउँदै हुनुहुन्छ रहेछ जता कतैको ब्लग थियो कतै पनि जान मिलेन त्यही अघि त्यो वाइट टेम्पल बाहिरदेखि देखायो होला एकैछिन देखायो क्या त्यस्तो धेरै नै देखाएन 5 सेकेन्ड जति देखायो होला भर्खर चाहिँ यस्तो हल्का पिज ठाउँमा बस्देखाउँ केटाहरू चाहिँ यहीँ सुत्ने भन्ने कुरो ओए सु सुत्दैछ आमा हत् यस्तो बा केटाहरू त भेजा भयो त भर्खर त ए टाइमै भेजा भयो नि त बाटोमा त कोही कोही मान्छेहरूले झाडु लगाइरहेको थियो यार कसम भन्ने मजाक गरेको होइन 3 ए अनि घर फर्किँदा फर्किँदा 5 बज्छ केटा ल त्यही हो लुक एट द टाइम एन्ड लुक एट द बोइज वी आर इन लुम्बिनी केटा लुम्बिनी हामी हामी भर्खर चाहिँ लुम्बिनी लुम्बिनी नपत्तर हाम्रो प्रुफको लागि गौतम बुद्धले पक तलाई भने औला तर हामीलाई देखाएन नि माथि देखाएन भगवान्लाई पक तलाई त्यति बेला पढेन नि भर्खर चाहिँ त्यो त्यो ढलेको बोर्ड पढ्दै बस्यो यहाँ ओए आमा ओए ल दामी है केटा यत्तिको हुनुपर्छ केटा हल्का यसो गौतम बुद्धतिर भेट्न आएको कि धेरै भयो ए यतातिर चाहिँ अहिले दिवसीय बाँध्ने प्रक्रियाहरू पनि राखेको रहेछ यस्तो तर छैन रहेछ उस्तो त्यो बाँध्ने सायद त्यो उस मात्र होला कि अरे त्यो राख्ने मात्र होला केही पनि लेखेन लेख्न त पढेर सुनाइदिन्थ्यो केटा पुरन्दासहरू जो यहाँ हुनुहुन्छ हाम्रो गौतम बुद्धजी पक्त आई भन्नुभयो आमा सही ल म पर्खिँदैछु है
अनि यहाँ चाहिँ कुन ल्याङ्ग्वेजमा लेख्यो पढ्नै आउँदैन केटा, कुन ल्याङ्ग्वेजमा आउँ कुन्नी खै के हो के हो थाहा छैन केटा। केटाहरू चाहिँ सुतिरहेको कि हल्ला गरेर यतातिर रहेछ हल्का लुम्बिनी रुम लुम्बिनी बोधगया सरनाथ ए के हो ए उसहरूको नाम रहेछ केटा, यो ठाउँ ठाउँहरूको है यतातिर पनि रहेछ। ल यो चाहिँ हाम्रो लुम्बिनी भयो नि त, यो त उसो लुम्बिनीको त्यो मायादेवी उत्याएको केटा। फेरि चल्दैछ घरतिर त्यही हो, एकैछिन आइयो हेरियो गइयो। ल केटा यहाँ हेर आमामा भगवान् समेत उठिसक्यो यार तत्मा जाम त ओ आसनल प्रसाद खान भगवान्ले यसो प्रसाद दिन्छन् कि हामीलाई। ए भगवान् अति भयो यार भर्खर त यार बिहानको कति बज्यो भन्दाखेरि नि भर्खर 4:30 भइसक्यो। मैले अघि नै भन्दै नि घर पुग्दा त्यही 5 बज्छ उति अङ्कलहरू बाटोमै सुतिर लाभा पारामा तत् तर कसम त्यहाँ गयो भने प्रसाद त दिन्छ होला पण्डित बाजे प्रसाद दिनुहुन्छ र भन्नेहरू कि महात् लगडा। अब घरतिर चल्दैछ केटाहरू आफ आफ्नो बाटो, हामी पनि आफ्नो आफ्नो बाटो लागे जोन्डा भ्लगले मलाई पोखराको डिस्टेन्स हिँडाल्यो हो कति हिँड्यौँ र दोस्त अझवटा 22 अहिले हिँड्यो होइन, अब घर जाँदासम्म 40 लाग्छ 40 बुटोल दिए ठ्याक्कै 100 समथिङ आयो त वाइल्डै ट्राभल गरिदिएको एउटा अलमोस्ट लोकेसन ए लोकेसन त उस हेर्ने अन्त भिडियो एडिट गर्न म पागल हुन्छु केटा। ल त्यही हो भगवान्लाई पनि उठिसक्नु भएको छ, अरू बेला चाहिँ गुड नाइट सुड नाइट हुन्थ्यो, अब चाहिँ गुड मर्निङ टु एभ्री वान एन्डिङमा भने मैले भ्याइयो।